रेगुलर ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ, रेगुलर ल्याङ्ग्वेजहरू कस्तो हुन्छ होइन, रेगुलर ल्याङ्ग्वेजको प्रपर्टिजहरू के छ। ओके क्वेसनलाई म यसलाई प्रेजेन्ट गर्छु, रेगुलर ल्याङ्ग्वेजहरूको प्रपर्टिजहरू के छ होइन, त्यही कुराहरू मात्र हाम्रो के गरे हेरेर होइन, अहिलेसम्म त्यही गरे एनएफए डिएफएले त्यही गरेर होइन, कुनै पनि ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भने त्यो त्यो ल्याङ्ग्वेज रेगुलर हुन्छ, एक्सेप्ट गरेन भने त्यो ल्याङ्ग्वेज रेगुलर हुँदैन होइन। अनि पम्पिङ लेभलबाट चाहिँ जुन चाहिँ पास हुन्छ त्यो चाहिँ रेगुलर भन्न नि मिल्छ भन्न नमिल्दैन होइन, तर फेल भयो भने चाहिँ के हुन्छ त्यो डेफिनेटली रेगुलर हुँदैन भन्ने कुराको कन्सेप्ट हामीले यहाँसम्म राखेको थियो। अनि हामीले चारवटा खाले डिफ्रेन्ट टाइप्सको के अरे डिसिजन प्रपर्टिजहरू त हेरेको थियो है। अब आज सुरु गर्न लाग्यो हाम्रो च्याप्टर थर्ड छ होइन, च्याप्टर थर्ड छ के है ल, यसको नाम भनेको चाहिँ कन्टेक्स्ट फ्री ग्रामर छ होइन। हाम्रो ल्याङ्ग्वेज पढ्यो होइन, अब ल्याङ्ग्वेजमा चाहिँ अब सिम्पली डिफाइन गर्दाखेरि हाम्रो टिओसीमा ल्याङ्ग्वेजलाई कसरी डिफाइन गर्छ भने यो भनेको सेट अफ स्ट्रिङ्स हो होइन, सेट अफ स्ट्रिङलाई हामीले कसरी डिनोट गर्छ, हामीले यस्तो समेसनले होइन, समेसनमा हामीले एबी भनेर यसलाई के दिन्छ, यसले सेट अफ स्ट्रिङ, सो द्याट हाम्रो ल्याङ्ग्वेजमा हाम्रो सबै अब के नै आउँछ, ए र बीको कन्टेन्टहरू आउँछ। अब मैले यसको स्ट्रिङहरू जेनेरेट गरेँ भने एए होला, एबी होला होइन, बिए होला एन्ड सो अन, यस्तो जे यस्तै कुराहरू हुनसक्छ भनेको मतलब यो मेरो सिम्बल हो है, यो मेरो सिम्बल हो, यो एए आउनु, यो एबी आउनु, यो बिए आउनु चाहिँ मेरो के हो स्ट्रिङ हो, यो चाहिँ एउटा क्यारेक्टर हो होइन, क्यारेक्टर के एउटा भन्दा धेरै क्यारेक्टर आयो भने स्ट्रिङ भन्छ त्यसलाई होइन, ए भयो एबी, ए र बी चाहिँ मेरो क्यारेक्टर हो अर सिम्बल हो, एए एबी बिए जेसुकै आओस् होइन, यस्तो जेसुकै आओस् यो चाहिँ मेरो के हो स्ट्रिङ्स हो है। अब ल्याङ्ग्वेज भनेको चाहिँ के हो भने यस्तै कलेक्सन अफ के हो स्ट्रिङ्स हो होइन, त्यो भनेको ल्याङ्ग्वेज थियो है। अब ल्याङ्ग्वेज अब जस्तो इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गरौँ भने एकैछिन, इङ्ग्लिस ल्याङ्ग्वेजमा ल हामीले जे बोले पनि मिल्थ्यो होला नि त होइन, एउटा जस्तो ग्रामर नभइदिएको भए इङ्ग्लिसमा जे बोले पनि मिल्थ्यो होला नि त होइन, होइन जस्तो आई आइआर आइआर इन्जिनियर होइन त्यस्तो भन्ने होइन सब त्यो भयो, त्यो पनि त मिल्थ्यो होला नि त होइन, र त्यो किन मिलेन, बिकज त्यो सेन्टेन्स भनेको ग्रामेटिकली के छ इन्करेक्ट छ होइन। त्यही भएर ग्रामरको कुरा त्यस्तो बेला आउँछ जब कुनै पनि ल्याङ्ग्वेजलाई के दिनुहुन्छ एकदम सोलिड स्ट्यान्डर्ड दिन्छ क्या होइन, ग्रामरको काम त त्यही हो नि, कुनै पनि ल्याङ्ग्वेजलाई के दिने अलिकति स्ट्यान्डर्ड वे दिने हो नि त, नत्र त जसरी पनि लेख्न सकिन्छ नि इङ्ग्लिस ल्याङ्ग्वेजमा, जस्तो मैले आइएम इन्जिनियरको साटो आइएम एन आइआर इन्जिनियर भनेर यसरी भने पनि भन्न त पाउँछ नि, तर के हो त्यो सेन्टेन्स ग्रामेटिकल्ली इनकरेक्ट हो होइन। अब हामीले ल्याङ्ग्वेज त रिकगनाइज हुन्छ भन्यो होइन, ल्याङ्ग्वेजको धेरै कुरा गरिसक्यो, अब त्यो ल्याङ्ग्वेजलाई चाहिँ कसरी स्ट्यान्डर्ड वे दिने होइन, के गर्यो भने स्ट्यान्डर्ड वेमा त्यसलाई दिन सकिन्छ भन्नेको कुराको कन्सेप्ट चाहिँ कहाँ आउँछ, ग्रामरमा आउँछ। त्यही भएर ग्रामर भनेको चाहिँ के हो, स्ट्यान्डर्ड वे टु रिप्रेजेन्ट कुनै पनि ल्याङ्ग्वेजलाई, स्ट्यान्डर्ड वेलाई स्ट्यान्डर्ड वेमा त्यसलाई के गर्ने रिप्रेजेन्ट गर्ने टेक्निक भनेको चाहिँ के हो, ग्रामर हो है, ठिक छ। अनि हामीले ल्याङ्ग्वेज फाइन गर्ने भनेको यही ग्रामरबाट होइन, अनि कुनै पनि ग्रामरले चाहिँ ल्याङ्ग्वेज जेनेरेट गर्छ भने त्यसलाई जस्तो रेगुलर ग्रामर भन्ने हुन्छ, रेगुलर ल्याङ्ग्वेज भन्ने हुन्छ, रेगुलर ग्रामरले जेनेरेट गरेकोलाई रेगुलर ल्याङ्ग्वेज भन्छ, कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गरेको ल्याङ्ग्वेजलाई कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ होइन। अरू यस्तो थुप्रै टाइपको ग्रामरहरू छ होइन, त्यस ग्रामरले चाहिँ के गर्ने रहेछ, कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ अलिकति स्ट्यान्डर्ड चाहिँ वेमा रिप्रेजेन्ट गर्ने रहेछ है, जस्तो पाए त्यस्तै चाहिँ बनाउनु मिल्दैन रहेछ, यसलाई चाहिँ के गर्ने सर्टिङ सर्टेन रुल्सहरू अप्नाएर चाहिँ के गर्नु, प्रोडक्सन रुल्सहरू हुन्छ होइन अहिले आउला, त्यो प्रोडक्सन रुल्सहरू सर्टेन रुल्सहरू के गर्नुपर्छ अप्लाई गर्नुपर्छ, अनि बल्ल हाम्रो ल्याङ्ग्वेज चाहिँ के हुन्छ अलिकति स्ट्यान्डर्ड हुन्छ, त्यसलाई त्यसलाई त्यो कसले गर्ने भयो, ग्रामरले गर्ने भयो है, ठिक छ। ग्रामरको कन्सेप्ट चाहिँ यस्तो भयो, ठिक छ। अस्तो यस्तो भनौँ न, प्रपर सेन्टेन्सलाई दिनु भनौँ न होइन, हाम्रो जस्तो हामीले जे लेखे नि हुन्छ त, नत्र हाम्रो ग्रामर नहुने भए त हामीले जे लेखे पनि हुन्छ ल्याङ्ग्वेजमा होइन, त्यो त्यो सबै भ्यालिड हुनुपर्ने नि त होइन, तर त्यसलाई के भनिन्छ ग्रामेटिकल्ली इन्करेक्ट भन्छ, बिकज त्यो प्रपर सेन्टेन्स छैन, प्रपर सेन्टेन्समा ल्याउनलाई चाहिँ मैले के गर्नुपर्छ, एउटा ग्रामरको टेक्निक युज गर्नुपर्छ होइन, इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गरेर सोचेछौँ होइन। अब हेर यहाँ पनि त्यही छ होइन, ग्रामर भनेको के हो, सेट अफ रुल्स त हो नि होइन, कुनै पनि ल्याङ्ग्वेजलाई डिफाइन गर्नलाई अरू रिप्रेजेन्ट गर्नलाई सेट अफ रुल्सहरू हुन्छ, ग्रामर यसरी लेख्ने होइन, भर्ब लेख्नु पऱ्यो, यस्ता नाउन फ्रेज लेख्नु पऱ्यो, यता आर्टिकल लेख्नु पऱ्यो होइन, यता के अरे हाम्रो के एड्जेक्टिभहरू हुनु पऱ्यो, यस्तो सबै कुराको रुल्सहरू त छ नि इङ्ग्लिस ल्याङ्ग्वेजमा होइन। त्यसै गरी हाम्रो त्यो के अरे टिओसीमा पनि के छ भने होइन, थ्योरी अफ कम्पिटिसनमा पनि के छ भने सर्टेन ल्याङ्ग्वेजको लागि सर्टेन्स के छ रुल्सहरू छ भने मतलब सर्टेन ग्रामरहरू छ होइन, जस्तो रेगुलर ल्याङ्ग्वेजको लागि हाम्रो रेगुलर ल्याङ्ग्वेजको लागि रेगुलर ग्रामर छ भने कन्टेक्स्ट फ्रीको लागि यहाँ यो फिगरमा देख्यो भने होइन, हामीसँग डिफ्रेन्ट चारवटा खाले छ होइन, टिजी टाइप जिरो ग्रामर भन्छ, टाइप वान ग्रामर भन्छ, टाइप टू ग्रामर भन्छ, टाइप थ्री ग्रामर भन्छ होइन। अहिले हामीले पढेको भनेको टाइप थ्री मात्र छ रेगुलर होइन, भनेको जुन चाहिँ हामीलाई जुन चाहिँ अहिलेसम्म हामीले गर्यो नि त्यो भनेको सबै फाइनाइट अटोमेटिकली एक्सेप्ट गरेको छ होइन, त्यही भएर यसको के छ यो स्पेस अलिकति के छ सानो छ। अब हामीले पढ्न लागेको भनेको यो कन्टेक्स्ट फ्री ग्रामर है, सरी कन्टेक्स्ट फ्री ग्रामरलाई चाहिँ के हुन्छ, कन्टेक्स्ट
फ्री ग्रामर भनेको पुस डाउन अटोमेटिकली एक्सेप्ट गर्छ. अहिले हामीले जुन चाहिँ ग्रामर बनायो नि, सपोज हाम्रो ल्याङ्ग्वेज बनायो रेगुलर ल्याङ्ग्वेज जस्तो एको पावर एन बीको पावर एन हामीले रेगुलर होइन भनेर प्रुभ गर्यो नि हेर, त्यसलाई चाहिँ फेरि त्यसलाई हामीले के गर्छ अब कन्टेक्स्ट फ्री ग्रामरबाट फेरि लेख्न सकिन्छ. अनि त्यसलाई चाहिँ फेरि कसले एक्सेप्ट गर्छ, पिडीले चाहिँ एक्सेप्ट गर्छ क्या फेरि है. रेगुलर ल्याङ्ग्वेजलाई त फाइनाइट अटोमेटाले मात्र भयो भने त्यसको रेन्ज अलिकति सानो भयो, त्यही भएर पावरफुल अलिकति हामीले पढेको भर्छ जुन चाहिँ रेगुलर पढ्यो त्योभन्दा पावरफुल चाहिँ के हुने रहेछ, हामीले अब कन्टेक्स्ट फ्री ग्रामर चाहिँ हुने रहेछ होइन. हामीले रेगुलर ल्याङ्ग्वेज पढ्यो नि त्यसको त्योभन्दा अलिकति पावरफुल चाहिँ कुन हुने रहेछ, कन्टेक्स्ट फ्री ग्रामर चाहिँ हुने रहेछ भनेर हामीले बुझ्नु पऱ्यो. त्यही भएर यो हामीसँग यो हामीले यो कन्टेक्स्ट सेन्सिटिभ पढ्नु परेन होइन. अनि यो टाइप टू हामीले पढ्दै पढ्छौँ, अब टाइप थ्री हामीले अगाडि पढिसक्यो रेगुलर ल्याङ्ग्वेजहरू रेगुलर ग्रामरहरू पढिसक्यो, टाइप जिरो चाहिँ अब पछि आउँछ ट्युरिङ मेसिनतिर आउँछ है. ल त्यही भएर रेगुलर ल्याङ्ग्वेज रेगुलर ग्रामर भन्दा चाहिँ अलिकति के रहेछ यसको पावरफुल रहेछ भनेर हामीले बुझ्नु पऱ्यो कन्टेक्स्ट फ्री ग्रामर होइन. अब यहाँ हेऱ्यो भने सपोज मैले यहाँ आएर द ओरिजिनल मोटिभेसन अफ फर ग्रामर्स वाज द डिस्क्रिप्सन अफ नेचुरल ल्याङ्ग्वेजेस, वु क्यान राइट रुल्स फर द ग्रामर अफ नेचुरल ल्याङ्ग्वेज एज फलोज. अब मैले इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गर्छु यहाँ होइन. जस्तो मेरो सेन्टेन्स छ अरे होइन, सेन्टेन्समा चाहिँ के हुन्छ, नाउन फ्रेज हुन्छ कि भर्ब फ्रेज हुन्छ होइन. इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गऱ्यो भने अनि सपोज नाउन आर्टिकलमा पनि आर्टिकल र नाउन छ अरे होइन, एउटा यहाँ एउटा सेन्टेन्स छ होइन, वी आर फाइन भन्ने एउटा सेन्टेन्स छ, यो भ्यालिड सेन्टेन्स छ होइन. किनकि यो के छ, ग्रामेटिकल्ली करेक्ट भइरहेको छ होइन, ग्रामरको रुलहरू यहाँ के भइरहेको छ, फलो भइरहेको छ. त्यही भएर यसलाई हामीले के भन्न सकिन्छ, भ्यालिड सेन्टेन्स होइन. त्यही भएर ल्याङ्ग्वेजमा आएकोलाई कसरी हुन्छ त्यसलाई स्ट्यान्डर्ड वे रिप्रेजेन्ट गर्ने भनेको कसले गर्छ, ग्रामरले गर्छ. सो द्याट त्यसले चाहिँ अब मेरो सेन्टेन्स त्यसले चाहिँ मेरो ल्याङ्ग्वेजलाई के गरिदिन्छ, अब प्रपर बनाइदिन्छ है. ठिक छ. अब यो भनेको यो कन्टेक्स्ट फ्री ग्रामर चाहिँ हामीले के हो, दुईवटा के अरे कन्टेक्स्ट जस्तो टाइप वान र टाइप टू भनेको छ नि अघि आएन होइन, टाइप वान र टाइप टू भने हामीले पढ्न लागेको भनेको यो टाइप टू हो, जसको यो के छ एरिया के छ भनेको मतलब तिमीले कन्टेक्स्ट फ्रीको सबसेट चाहिँ को रहेछ, रेगुलर ग्रामर रहेछ क्या. कन्टेक्स्ट फ्रीको सबसेट रेगुलर ग्रामर रहेछ. टाइप वान भनेको कन्टेक्स्ट सेन्सिटिभको सबसेट यो टाइप टू र टाइप थ्री रहेछ. अनि यो सबभन्दा ठुलो टाइम ट्युरिङ मेसिनको सबसेट चाहिँ कुन रहेछ, टाइप वान टाइप टू टाइप थ्री रहेछ भनेर चाहिँ बुझ्नु भयो है. अब बल्ल हाम्रो आउँछ कन्टेक्स्ट फ्री ग्रामरको बल्ल स्टार्टिङ हुन्छ है. ठिक छ, यहाँसम्म ठिकै छ है, एकदम सजिलो छ यो ल्याङ्ग्वेज होइन, एकदम यो ग्रामर एकदम सजिलो छ क्या. तिमीहरू अहिले फिल गर्छ होइन, एकदम पिओसीमा त्यस्तो कन्टेन्टहरू हुन्छ नि त्यो बु के अरे हुन्छ नि, त्यस्तो गाह्रो केही पनि छैन क्या. हल्का लजिक बुझेपछि पिओसीमा सबै कुराहरू धेरै नै मजाले बुझिन्छ है. त्यही भएर लजिक मेन कुरा हो क्या, यो थ्योरी भन्ने कुरा त हामीले जहाँसम्म लेख्नलाई मात्र पढ्ने होइन, जस अब यसमा चाहिँ के हुन्छ भन्ने कुरा एकताल हेरौँ है त. ठिक छ. अब यो जेनरली भन्दाखेरि होइन, कुनै पनि ल्याङ्ग्वेजलाई चाहिँ डिस्क्राइब गर्नलाई चाहिँ के बनाइदिएको, यो कन्टेक्स्ट फ्री ग्रामर बनाएको है. कुनै पनि ल्याङ्ग्वेजलाई डिस्क्राइब गर्नलाई होइन, ग्रामर कुनै पनि ल्याङ्ग्वेजलाई डिस्क्राइब गर्न के चाहिन्छ, ग्रामर चाहिन्छ. मेरो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई डिस्क्राइब गर्न मलाई के चाहिरहेको, कन्टेक्स्ट फ्री ग्रामर होइन. त्यही भएर इट इज अ नोटेसन युज टु स्पेसिफाई द सिन्ट्याक्स अफ ल्याङ्ग्वेज. अब ल्याङ्ग्वेज कस्तो हुनुपर्छ भन्ने कुराको सर्टेन रुल्सहरू त दिनु पऱ्यो नि त होइन, प्रोडक्सन रुलहरू त अप्नाउनु पऱ्यो. सो द्याट यो ग्राममा यो ल्याङ्ग्वेजमा यस्तो रुलहरू राखेर बनाइदिनु पर्ने रहेछ ल्याङ्ग्वेज, यो ल्याङ्ग्वेजमा मैले यसरी रुल सर्टेन रुलहरू राखेर बनाइदिनु पर्ने रहेछ भन्ने कुराको नोटेसन कसले दिनुभयो, यो कन्टेक्स्ट फ्री ग्रामरले दिनुभयो है. है इट इज इट जेनेरेट्स कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भने नि, मैले जुन जुन ल्याङ्ग्वेज के अरे जस्तो जुन ग्रामरले जुन ल्याङ्ग्वेज जेनेरेट गर्छ त्यसलाई त्यही भन्छ. रेगुलर ग्रामरले जेनेरेट गरेकोलाई रेगुलर ल्याङ्ग्वेज भन्छ, कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गरेकोलाई कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भन्छ होइन, एन्ड सो अन. ठिक छ. अब चाहिँ प्र्याक्टिकल सिग्निफिकेन्स चाहिँ कहाँ छ भने एकदम होइन, इट डिफाइ इन डिफाइनिङ प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड इन सिम्प्लिफाई द ट्रान्सलेसन अफ फर प्रोग्रामिङ ल्याङ्ग्वेज होइन. कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ स्पेसिफिकेसन र कम्पाइलेसन गर्नलाई चाहिँ यसले हेल्प गर्छ, ल्याङ्ग्वेज अनुसार यसले पार्स गर्नलाई चाहिँ हेल्प गर्ने भयो है. यो भयो यसको जस्ट के अरे यो बेसिक डिफिनेसन जस्तो भयो. अब यसको फर्मल डिफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हेरौँ. अब है यो जस्तो मेरो यो मैले यो के अरे के भन्छ अरे डिएफएको कुरा गरेँ होइन, डिएफए भनेको कति टपल थियो, हाँ कति टपल थियो, कतिवटा टपल हुन्थ्यो डिएफएको लागि, एउटा क्यू हुन्थ्यो पाँचवटा होइन, फाइभ टपल भन्थ्यो होइन, यो क्यू हुन्थ्यो अनि त्यसपछि एउटा यहाँ डे के अरे यो डेरिभेसन फङ्सन हुन्थ्यो होइन, अनि त्यसपछि एउटा स्टार्टिङ हुन्थ्यो, स्टार्टिङ इनिसियल स्टार्ट हुन्थ्यो, त्यसपछि यहाँ के हुन्थ्यो फाइनल स्टार्ट हुन्थ्यो हो. यो चाहिँ फाइभवटा टपल भएको. अब हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजलाई मैले डिफाइन गर्नु पऱ्यो भने यो चाहिँ जी भनेर चाहिँ के आउँछ, चारवटा क्वाड्रपल आउँछ, त्यही भएर यसको नाम क्वाड्रपल आउँछ. जहाँ चाहिँ के हुन्छ भेरिएबल्सहरू हुन्छ अरे होइन, जहाँ चाहिँ भेरिएबल्स हुन्छ त्यसपछि टर्मिनल सिम्बलहरू हुन्छ, भेरिएबल्स हुन्छ त्यसपछि टर्मिनल सिम्बल हुन्छ, त्यसपछि त्यसमा सर्टेन्स
प्रडक्सन रुल्सहरू हुन्छ अरे, अनि त्यसपछि के हुन्छ, त्यसमा सर्टेन स्टार्टिङ सिम्बल हुन्छ अरे है। म भनिरहेको छु फेरि, यसलाई भन्छु होइन, अब यो भिटिआरएस लेखेको पनि देख्छौ, कहीँ कहीँ यो यस्तो पनि लेखेको देख्छौ होइन तिमीहरूले, यो बीको ठाउँमा चाहिँ नन टर्मिनल, पी भनेको टर्मिनल, आर भनेको चाहिँ सर्टेन्स रुल्सहरू होइन, त्यो प्रडक्सन रुल्सहरू अहिले आइ नै हाल्छ होइन, यस भनेको चाहिँ कुनै न कुनै ठाउँबाट चाहिँ स्टार्ट हुनु पऱ्यो, त्यही भएर स्टार्ट सिम्बल भनेको यस। सो द्याट दि यसको फर्मल डिफिनेसन चाहिँ कसरी भन्छ, यसलाई कसरी फर्मल्ली डिफाइन गर्न सकिन्छ भन्दा, अ कन्टेक्स्ट फ्री ग्रामर कन्सिस्टिङ अफ अ फाइनाइट सेट अफ ग्रामर रुल्स इज अ क्वाड्रपल। क्वाड्रपलमा के हुन्छ, यन यन डिनोट्स भनेको नन टर्मिनल सिग्नल, पी भनेको चाहिँ टर्मिनल सिग्नल, आर अर पी भन्छ होइन, आर लेखे पनि हुन्छ, पी पनि देखिरहेको देख्छ, त्यो भनेको प्रोडक्सन रुल्स भन्छ, सर्टेन रुल्सहरू के रुल्सहरू त्यो हुन्छ, अनि फाइनली यस भनेको चाहिँ के हो, स्टार्टिङ सिम्बल हो, जुन जुनबाट चाहिँ हाम्रो के हुन्छ ग्रामर चाहिँ के हुन्छ स्टार्ट हुन्छ है। यहाँसम्म बुझिन्छ होला है, यहाँसम्म बुझिन्छ होला है। यहाँ तल लेखेको पनि छ यन अर भी होइन, यन लेखेको पनि देख्छ, भी लेखेको पनि देख्छ, यो समेसन लेखेको पनि देख्छ, टी लेखेको पनि देख्छ। यन अर भी इज अ सेट अफ नन टर्मिनल सिग्नल रहेछ, पी अर समेसन इज सेट अफ टर्मिनल सिग्नल रहेछ होइन, जहाँ चाहिँ के हुनु भएन, यन र यु युनि यन र टीको इन्टरसेक्सन गर्दा चाहिँ नल हुनु भएन होइन, कुनै न कुनै टर्मिनल सिग्नल चाहिँ हुनै पर्छ है, हुनै पर्छ भनेछ। अनि आर भनेको के रहेछ, सर्टेन के अरे सेट अफ रुल्सहरू रहेछ होइन, यो इन्टरसेक्सन नल रहेछ, अनि सर्टेन सेट अफ के रहेछ रुल्स रहेछ होइन, रुल्स रहेछ, रुल्स अहिले आउँला होइन, अनि त्यसपछि यस चाहिँ के रहेछ स्टार्टिङ सिम्बल रहेछ। सो द्याट चारवटा टपरले चाहिँ मैले केलाई डिस्क्राइब गर्न सक्दो रहेछु कन्टेक्स्ट फ्री ग्रामरलाई होइन। यन भनेको नन टर्मिनल, अब यो टर्मिनल नन टर्मिनलको कुरा अहिले म गर्छु होइन, यन भनेको नन टर्मिनल, टी भनेको टर्मिनल, यन नन टर्मिनललाई भीले पनि लेख्दै देख्छ होइन, भी अर यन जे सुकै राख होइन, भी भनेको नन टर्मिनल, टी भनेको टर्मिनल, पी पनि लेख्छ, आर पनि लेख्छ, त्यो भनेको सर्टेन रुल्सहरू, अनि लास्टमा यस भनेको स्टार्ट सिम्बल, जहाँबाट चाहिँ म के हुन्छ ग्रामर स्टार्ट हुन्छ है। ल हेर सपोज, अनि एउटा कुरा अब टर्मिनल र नन टर्मिनलको कुरा आइदिउँ होइन, यहाँ हेर्नु, अब टर्मिनल भनेको चाहिँ के हो भने होइन, टर्मिनल भनेको कुरा चाहिँ के हो भने, सपोज होइन, मैले टर्मिनल टर्मिनल नन टर्मिनललाई केले हुन्छ भने, जेनरली हाम्रो कन्टेक्स्ट फ्री ग्रामरमा चाहिँ टर्मिनल भनेको चाहिँ अप्पर केसले लेख्छ होइन, सरी नन टर्मिनल चाहिँ अप्पर केसले लेख्छ, अप्पर केस, अप्पर केसमा लेख्छ भनेको मतलब क्यापिटलहरूमा लेख्छ भनौँ, जस्तो मेरो नन टर्मिनल हो भने मैले यसरी ए होइन अनि बी यस्तो सी अल्फाबेटहरू यस्तै युज गर्ने होइन, सबै केमा लेख्नु पऱ्यो क्यापिटलमा लेख्नु पऱ्यो। अब ती अबको दिनबाट तिमीहरूले के बुझ्नु पऱ्यो, यो क्यापिटलमा लेखेको रहेछ भने यो नन टर्मिनल सिग्नल रहेछ भनेर बुझ्नु पऱ्यो, नन टर्मिनल सिम्बल है। अब टर्मिनललाई चाहिँ हामीले कसरी लेख्छ होइन, टर्मिनललाई चाहिँ होइन, अब टर्मिनल चाहिँ अब स्मलमा लेख्छ, यो सबै ठुलोलाई हामीले स्मलमा लेख्छ, एदेखि स्मल जेडसम्म लेख्न नि पाउँछ। अर्को भनेको सर्टेन यो के अरे यो सिम्बलहरू हुन्छ, जस्तो यो भयो अनि यो प्लस भयो, यो एस्ट्रिक भयो होइन, अनि यस्तो यो यस्तोहरू यो भयो ह्यास भयो, यो सबै चाहिँ हाम्रो के हो टर्मिनल सिम्बल हो होइन। अब टर्मिनल नन टर्मिनल भनेको भन्नु अहिले म भनि नै हाल्छु, जो पहिला कसरी लेख्छ त्यो बुझ्नु पऱ्यो होइन, अप्पर केसमा लेखेको जति सबै नन टर्मिनल सिम्बल भयो, लोअर केसमा लेखेको जति सबै के भयो हाम्रो टर्मिनल सिम्बल भयो। अब नन टर्मिनल र टर्मिनलको डिफाइन गऱ्यो भने एकदम सजिलो छ होइन, सपोज मेरो एबाट होइन एउटा प्रोडक्सन रुल मैले सपोज एउटा यस्तो लेखेँ, एबाट मेरो बी र सी आएको छ होइन, अहिले एक्जाम्पल म आउँछु यहाँ तिमीलाई टर्मिनल र नन टर्मिनल भनेको के हो मात्र बुझाउन लगाइरहेको छु होइन म, अनि फेरि मेरो एबाट एउटा प्रोडक्सन रुल चाहिँ यस्तो आएको छ, अहिले प्रोडक्सन रुल फेरि आउँला होइन, एउटा एक्जाम्पल मात्र दिइरहेको छु मैले होइन हो। अब नन टर्मिनल भनेको चाहिँ के भन्छ भने, सपोज मेरो बीमा फेरि के आएको छ अरे, ए आएको छ अरे हो। नन टर्मिनल सिग्नल सिम्बल भनेको चाहिँ के हुन्छ भने, मैले नन टर्मिनल सिम्बलमा मैले कुनै न कुनै भ्याल्युले के गर्न मिल्छ अरे, रिप्लेस गर्न मिल्छ अरे होइन, यहाँ सेट अफ के अरे प्रोडक्सन रुल अनुसार मैले के गर्न सक्छु, नन टर्मिनल सिम्बलमा चाहिँ मैले जतिसुकै पनि भ्यालुजहरू राख्न सक्छु अरे। जस्तो मैले बी र सीमा मैले यो बीको भ्यालु राख्यो भने यो के हुन्छ, ए अनि सी हुन्छ नि त, यो क्यापिटल सी हुन्छ हो हो। अब फेरि यो सीको भ्यालु पनि कुनै दिएको छ अरे, यो सीको भ्यालु पनि कुनै बी भनेर दिएको छ अरे होइन, कुनै बी भनेर दिएको छ भने फेरि मैले यसबाट के निकाल्न सकेँ, ए अनि फेरि के निकाल्न सिकेँ, सीलाई मैले रिप्लेस गरेर के राख्न सकेँ, बी राख्न सकेँ अरे। भनेको मतलब नन टर्मिनललाई चाहिँ के गर्न सकिन्छ, टर्मिनल सिम्बलले रिप्लेस गर्न सकिँदो रहेछ होइन, त्यसको भ्यालु चाहिँ त्यहाँ रिप्लेस गर्न सकिँदो रहेछ, बट टर्मिनल सिम्बललाई चाहिँ के हुँदैन, रिप्लेस गर्न मिल्दैन। भनेको मतलब यो एबाट ए नै आएको, सपोज मेरो यहाँ के अरे ल बीबाट चाहिँ यहाँ होइन ल बी नै आयो अरे होइन, अनि मैले यस भनेको चाहिँ मेरो
एबी छ अरे, यस भनेको एबी छ अरे, सपोज यस्तो एउटा इक्जाम्पल छ भने मैले यहाँ कुनै पनि भ्यालु रिप्लेस गर्न मिल्दैन बिकज यो भनेको टर्मिनल भयो, ए यसको लागि यही नै भयो, केही जेनेरेटै गर्न मिलेन, यसले मलाई ए र बी मात्र दिने भयो, एले मलाई के मात्र दिने भयो, यो स्मल ए मात्र दिने भयो, यो बीले मलाई के दिने भयो, स्मल बी मात्र दिने भयो है। त्यही भएर नन टर्मिनल सिम्बललाई चाहिँ हामीले के गर्न सकिन्छ, रिकर्सिभली युज गर्न सकिन्छ क्या, होइन बीलाई फेरि मैले बी राखेर अरे होइन यस्तो अरे ल यसलाई मैले होइन एउटा इक्जाम्पल फेरि मैले दिनलाई होइन मैले यस्तो एउटा राखेँ अरे होइन मैले यसबाट मैले के दिएँ एस नै दिएँ अरे अनि फेरि यसबाट मैले के पनि दिएँ अरे ए पनि दिएँ अरे ल हेर यो यस सुरुमा यसबाट यस नै आयो फेरि यो यसबाट फेरि मैले यही चुज गरेर फेरि यसबाट फेरि यस नै आयो फेरि यो यसबाट यस चुज गरेर मेरो यसै आयो अरे फेरि यसबाट यस चुज गरेर यसै आयो अब मैले फाइनली यसलाई टर्मिनेट गर्नु पऱ्यो भने मैले के गर्छु यसलाई ए राखिदिन्छु अब एबाट चाहिँ कुनै पनि प्रोडक्सन आउँदैन अब है यहाँसम्म त हेरेँ यसलाई मैले सबै यसले यसले रिप्लेस गरिरहेको छु रिकर्सिभली युज गरिरहेको छु त्यहीले त्यही प्रोडक्सन रुललाई बट अब यो किन गर्न सकेँ बिकज यो मेरो सबै के हो नन टर्मिनल सिम्बल हो तर मेरो अब टर्मिनल सिम्बल आएपछि चाहिँ मैले के गर्न मिल्दैन त्यो भ्यालुलाई रिप्लेस गर्न मिल्दैन एलाई मैले केले पनि रिप्लेस गर्न मिल्दैन सो द्याट टर्मिनल र नन टर्मिनल भनेको बुझेँ कि नि तिमीले त्यसरी हुन्छ बुझ्यो टर्मिनल सिम्बल भनेको कस्तो रहेछ नन टर्मिनल सिम्बल भनेको कस्तो रहेछ बुझ्यो बुझ्यो है अनि अर्को कुरा के पनि भनिदिइहाल्यो भने नन टर्मिनल सिम्बल चाहिँ के अरे यस्तो हुन्छ है नन टर्मिनल सिम्बल चाहिँ यता लेफ्टतिर कहिले पनि आउँदैन होइन नन टर्मिनल सिम्बल यसरी ए यता लेफ्टतिर कहिले पनि आउँदैन होइन सधैँ राइटतिर मात्र आउँछ तर टर्मिनल के अरे नन सरी ठ्याक्कै मिस्टेक भएछ है नन टर्मिनल चाहिँ के हुन्छ लेफ्टमा पनि आउन सक्छ राइटमा पनि आउन सक्छ है तर टर्मिनल सिम्बल चाहिँ सधैँ कहाँ मात्र आउँछ राइटतिर मात्र आउँछ भनेको यता किनकि मैले एले एलाई कतिले रिप्लेस एलाई यसरी रिप्लेस गर्न त पाउँदैन एलाई त केले पनि रिप्लेस गर्न पाउँदैन भनेछ नि त होइन त्यही भएर यसलाई लेफ्ट साइडमा कहिले पनि आउँदैन सधैँ यो नन टर्मिनल सिम्बल कहाँ मात्र आउँछ राइट साइडमा मात्र आउँछ तर मेरो टर्मिनल सिम्बल यहाँ पनि आउन सक्छ यता पनि आउन सक्छ बोथ साइडमा आउन सक्छ यो कुराहरू फेरि रिपिट हुन्छ मैले अहिले बुझाउन लागेको भनेको नन टर्मिनल सिम्बललाई चाहिँ हामीले रिकर्सिभली कुनै न कुनै भ्यालुले रिप्लेस गर्न चाहिँ युज गर्न सकिन्छ भने टर्मिनललाई चाहिँ के गर्न सकिँदैन हामीले कुनै पनि भ्यालुले रिप्लेस गर्न सक्छ टर्मिनल भनेको सक्यो क्या त्यो नै आफै सक्यो होइन टर्मिनल भनेको त इन्ड हुनु हो नि त एमा आएर के भयो इन्ड भयो अब यो पछि केही पनि छैन भनेको नन टर्मिनल भनेको के हो म यसलाई अझै के गर्न सक्छु अझै इन्फाइनाइटली युज गर्न सक्छु भनेको होइन रिकर्सिभली नै त्यसैलाई मैले बारम्बार युज गरेर गरेर चाहिँ अझै धेरै समयसम्म युज गर्न सक्छु जबसम्म मैले त्यसलाई के गर्दिनँ टर्मिनल सिम्बलले रिप्लेस गर्दिनँ अब यो यसलाई मैले रिप्लेस गर्दै गएपछि ए आयो ए त सक्यो टर्मिनल भयो होइन टर्मिनल भनेको त इन्ड पोइन्ट हो त्यो सक्यो त्यसपछि अब यो के हुँदैन फेरि अब रिप्लेस हुँदैन है त्यही भएर यसरी हामीले गर्न सक्नु पऱ्यो ठिक छ नन टर्मिनल टर्मिनलमा केही पनि अब गाह्रो छैन होला अब अर्को हुन्छ होइन अनि एकैछिनलाई अब आरको हुन्छ हाम्रो यहाँ यो आर भन्ने छ अब आरकोलाई हेरौँ होइन आर भनेको के रहेछ है यहाँ मैले आरको कुरा त अघि भर्खर एक्जाम्पल पनि आइसक्यो होइन यहाँ के भन्छ भने द लेफ्ट ह्यान्ड साइड अफ द प्रोडक्सन रुल्स आर डज ह्याभ एनी राइट कन्टेक्स्ट अर लेफ्ट कन्टेक्स्ट भनेको छ भनेको मतलब मैले एक्जाम्पलमा गरिदिइसकेँ क्या यो होइन के भन्छ भने प्रोडक्सन रुलले चाहिँ के भन्छ भने मेरो प्रोडक्सन रुल चाहिँ मैले के गर्नुपर्छ लेफ्ट लेख्ने अनि त्यसपछि समथिङ एरोले यहाँ चाहिँ के लेख्ने राइटमा कुनै रुल लेखिदिने अरे होइन मैले सपोज यसबाट ए र बी आउँछ भनेर यसरी लेखिदिएँ अरे हो अनि फेरि एबाट ए नै आउँछ भनेर यसरी लेखिदिएँ अरे अनि फेरि मेरो बीबाट के आउने रहेछ बी आउँछ भनेर मैले यसरी एउटा रुल डिफाइन गरेँ क्या यो भनेको लेफ्टतिर सधैँ नन टर्मिनले आउनु पऱ्यो नन टर्मिनललाई हामीले केले डिनोट गराएको छ अप्पर केसले डिनोट गराएको छ सो द्याट यस ए र बी मेरो सबै के हो नन टर्मिनल सिम्बल हो टर्मिनल सिम्बल कहिले पनि लेफ्टमा आउँदै हुन्न बिकज दे कान्ट बी रिप्लेस त्यो रिप्लेस हुन सक्दैन बट टर्मिनल सिग्नल क्यान सरी नन टर्मिनल क्यान बी रिप्लेस होइन टर्मिनल सिम्बल त रिप्लेस हुन सक्दैन बट नन टर्मिनल सिम्बल क्यान बी रिप्लेस बाई त्यसको प्रोडक्सन रुल अब मैले होइन यो मेरो लेफ्ट ह्यान्ड साइडमा भएको जति सबै नन टर्मिनल भयो यहाँ चाहिँ मेरो टर्मिनल पनि छ नन टर्मिनल पनि छ यो मैले के गर्दै एउटा रुल बनाइदिएँ क्या प्रोडक्सन रुल बनाइदिएँ यो मेरो के हो आर हो होइन अब मैले यहाँ के भनिदिएँ भने मेरो यसबाट चाहिँ मेरो ए र बी आउने रहेछ क्यापिटल ए र बी नन टर्मिनल सिम्बल आउने रहेछ एबाट चाहिँ मेरो के आउने रहेछ स्मल ए भन्ने टर्मिनल सिम्बल आउँदो रहेछ बीबाट चाहिँ क्यापिटल बीबाट चाहिँ मेरो स्मल बी भन्ने टर्मिनल सिम्बल आउँदो रहेछ भन्ने मैले एउटा जस्ट एक्जाम्पलकोलाई एउटा यस्तो प्रोडक्सन रुल डिफाइन गरिदिएँ अब यसले मलाई दिने ल्याङ्ग्वेज हेरेर कस्तो हुन्छ यसबाट सपोज मैले ए र बी सुरुमा मेरो आएँ होइन यसबाट ए र बी आएँ हो अब एकतालमा एउटा मात्रै एबाट तिमीले के रिप्लेस गर्न मिल्छ यो ए त रिप्लेस गर्न मिल्छ सो द्याट ए र बी भयो अनि अब एलाई त रिप्लेस गर्न मिल्दैन अब यो त यतिकै भयो अब फेरि बीलाई केले रिप्लेस गर्न मिल्छ बीलाई यसले यसरी रिप्लेस गर्न मिल्छ भनेपछि मेरो यसले के गरिदियो भने मेरो जुन चाहिँ हाम्रो एबी हुन्छ नि एबी
हामीले बनाएको थियो नि यो फाइनाइट अटोमाटामा ए र बी आउने हो, ए र बी आयो भने फाइनेन्सियलमा जाने थियो नि हो, ल्याङ्ग्वेजलाई के गर्थ्यो यसले यो प्रडक्सन रुलले डिफाइन गर्थ्यो। बुझिरहेको छ मैले भनेको कुरा, बुझ्यो कि नै? बुझ्यो सर, बुझ्यो? अरू अरूले बुझ्यो कि नै? सर फेरि भन्नु न, कहाँनिर कहाँनिर भन्ने, फेरि यही एक्जाम्पल फेरि रिपिट गर्ने? हजुर ल ल हेर ल, ठिकै छ, म यसलाई अर्कै एक्जाम्पलले फेरि रिपिट गर्छु है त। मेरो चाहिँ के हुनुपर्छ भन्दाखेरि मसँग चाहिँ के हुनुपर्छ, सेटअप के अरे सेटअप नन टर्मिनल सिम्बल हुनुपर्छ, यसलाई मैले भेरिएबल पनि भन्न सक्छु, सेटअप टर्मिनल सिम्बल हुनुपर्छ अरे होइन, ठिक छ, अनि सेटअप रुल्सहरू हुनुपर्छ अरे। पहिला क्वाड्रपल बुझ्नु पऱ्यो क्या होइन, यो नन टर्मिनल टर्मिनल अनि सेटअप रुल्सहरू हुनुपर्छ, अनि फाइनली एउटा गएर के हुनुपर्छ स्टार्टिङ सिम्बल जहाँबाट चाहिँ म के हुनुपर्छ स्टार्ट। अब यो यस पनि हुनसक्छ, ए पनि हुनसक्छ, तिमीले जहाँबाट स्टार्ट गर्छौ तिमीहरूले स्टार्टिङ सिम्बल क्यू जिरो पनि मान्न सक्छौ, क्यू ए पनि मान्न सक्छौ, क्यू बी मान्न पनि सक्छौ नि त होइन, जहाँबाट तिमीले के गर्छौ स्टार्ट गर्छौ ग्रामरको लेख्नलाई स्टार्ट गर्छौ हो। अब नन टर्मिनल सिम्बल भनेको के हो भने, जसलाई मैले के गर्न सक्छु बारम्बार रिकर्सिभली भ्यालुजहरू के गर्दै राख्दै मैले के गर्न सक्छु युज गर्न सक्छु होइन। मैले यस्तो छ अरे क्या, मैले यस भनेर होइन, यस यस भनेर यसरी राख्दै ल हेर, यस भनेर यस यस छ, अनि अनि फेरि यसबाट मेरो के भएको छ ए भनेर यसरी एउटा मैले डिफाइन के अरे रुलहरू डिफाइन गरिदिएँ। यो अहिले यसले के दिन्छ मलाई थाहा छैन, मैले जस्ट तिमीहरूलाई बुझाउनको लागि मात्र भनेको होइन। अब यो यो केसमा यो एक्जाम्पलको लागि हाम्रो टर्मिनल सिम्बलहरू भनेको के मात्र छ, ए मात्र छ, भनेपछि टी भनेको यहाँ के भयो ए भयो होइन, टर्मिनल सिम्बल भनेको ए मात्र छ यो यो यसको लागि। अनि नन टर्मिनल सिम्बल भनेको हाम्रो कुन छ, एस मात्र छ होइन, नन टर्मिनल सिम्बल भनेको हाम्रो एस मात्र हो, किनकि अरू केही पनि छैन, ए र बी कुनै पनि छैन, जुन जुन क्यापिटल लेटरले देखाएको छ त्यो चाहिँ हाम्रो के हो नन टर्मिनल सिम्बल हो, अप्पर केसले जुन जुन देखाउँछ नि त्यो हाम्रो के हो नन टर्मिनल हो, जुन जुन लोअर केस अरू अघि जस्तो यस्तो सिम्बलहरू होइन यो ह्यास यस्तो अनि यो एप्साइलन अनि यो प्लस अनि यस्तो एस्ट्रिक होइन यस्तो कर्ली ब्राकेट होइन जुन यस्तो यस्तो सिम्बलहरू देखे पनि त्यो सबै के हो टर्मिनल सिम्बल हो भन्छ है। अब यसको रुल भनेको के हो, यही हो होइन, यो रुल हो है, यो रुल हो है, यसको रुल हो। अब यो रुल अनुसार मैले एप्लाई गरेँ भने हेर त मेरो कस्तो खाले ल्याङ्ग्वेज आउँदो रहेछ होइन, यसको लागि मैले एप्लाई गरेँ भने लिएर यसको ठाउँमा मैले के गरेँ, सुरुमा यस र यस पनि एप्लाई गर्थेँ हो, ठिक छ। अब यस र यस नै भएपछि अब मैले अब एकताल यसको ठाउँमा ए राखेँ अरे, फेरि अर्को ठाउँ यसको ठाउँमा मैले के राखेँ ए राखेँ अरे, भनेपछि यसले मलाई दिने भनेको ए मात्र भयो, ए ए मात्र दिन्छ त दिँदैन नि, अरू पनि दिन सक्छ नि, यो त फर्स्ट टाइम भयो। अब मैले यसको ठाउँमा चाहिँ के गरेँ, फेरि एउटा यो पछाडिको यसको ठाउँमा चाहिँ मैले के हेरेँ फेरि यस नै हालिदिएँ, किनकि यो यो एउटा यस भनेको त फेरि दुईवटा यस हो नि त यहाँ होइन, यो गरेँ फेरि मैले यो पछाडिको लास्टको यसलाई चाहिँ फेरि के गरेँ दुईवटा हाल्न पाएँ, किनकि मेरो यसले त यो यस दिन्छ नि होइन त, दुईवटा यस दिन्छ, फेरि यो यसले मेरो के दिन्छ, फेरि अझै दुईवटा मैले दुईवटा यस के गर्दै अझै थप्दै हो, भन्छ त्यो यो त जति पनि पुर्याउन सकिन्छ नि त होइन। अनि मैले फाइनली के अरे गर्नु पऱ्यो भने मैले ए ए ए ए ए आएँ यसको लागि, यो लास्टमा गएर यो टर्मिनल सिम्बलहरू राखिदिँदाखेरि के आयो पाँचवटा ए आयो, सो द्याट मैले यो यसबाट के गराएको छु भने मैले ए भन्ने सिम्बल जेनेरेट गर्न सक्दो रहेछु, ए ए ए भन्ने सिम्बल जेनेरेट गर्न सक्दो रहेछु, ए ए ए भनेर गर्न सक्दो रहेछु, अनि फेरि चारवटा ए भनेर गर्न सक्दो रहेछु, अनि फेरि पाँचवटा ए भन्न सक्दो रहेछु, अनि फाइनली यनसम्म पुग्न सक्दो रहेछु म, यसरी एउटा ल्याङ्ग्वेज चाहिँ मैले के बनाइदिएँ बनाइदिएँ है। बुझिन्छ अब बुझ्छ है, यो यो गाह्रो लाग्छ भने सुरुमै सोध, यो अब स्टार्टिङ गरिसकेपछि चाहिँ यस्तै कुराहरू आउँछ होइन, अझै पनि केही कन्फ्युजन छ भने भन, यसमा केही गाह्रो लागेको छ ठ्याक्कै ग्रामरमा चाहिँ चारवटा कुरा बुझ्नु पऱ्यो क्या, नन टर्मिनल सिम्बल हुन्छ विच इज रिप्रेजेन्टेड बाई अपर केस होइन, सबै ठुलो वर्डले देखाउ ठुलो अक्षरले देखाउने भनेको चाहिँ हाम्रो नन टर्मिनल हुन्छ, जुन जुन हाम्रो टर्मिनल छ त्यसलाई चाहिँ हामीले आइदर लोअर केस अरू कुनै एउटा सिम्बलले रिप्रेजेन्ट गर्नुहुन्छ। अब प्रोडक्सन रुल भनेको चाहिँ के हुन्छ, हामीले लेफ्टतिर चाहिँ एउटा जुन चाहिँ सिम्बल लेख्छ नि त्यो हाम्रो के हुन्छ सधैँ नन टर्मिनल हुन्छ, अनि त्यसले मेरो आउँदाखेरि त्यसले मेरो के दिन्छ त भन्ने कुरा हामीले के लेख्छ राइटमा लेख्छ, राइटमा लेख्दा चाहिँ कि त्यो नन टर्मिनल पनि हुनसक्छ टर्मिनल पनि हुनसक्छ, बट लेफ्टतिर आउने प्रोडक्सन चाहिँ के हुन्छ सधैँ नन टर्मिनल हुन्छ, अनि फाइनली यस भनेको चाहिँ के हो लास्टको स्टार्टिङ सिम्बल जहाँबाट चाहिँ के गर्छ हामीले ग्रामरलाई स्टार्ट गरिरहेको छ है। यति हो यसको कन्क्लुजन, यो चारवटा यो मैले भन्न लागेको कुरा चाहिँ यति नै हो है। ल हेर अब हेर,
मैले सपोज यो एउटा मेरो के लिएँ, मैले एउटा यो एक्जाम्पल लिएँ यहाँ मैले कसरी डिफाइन गरेको त हामीले पहिले दिएको हुन्छ कि हामी आफैले गरेको होइन होइन, अब तिमीलाई यस्तो भन्छ, अब यो के अरे यस्तो भन्छ, अब दुईवटा तरिकाले क्वेसन सोध्न सक्छ होइन। एउटा क्वेसन चाहिँ तिमीलाई ल्याङ्ग्वेज दिएर यसको लागि के अरे एउटा ल्याङ्ग्वेज कुनै दिन्छ होइन, अनि यसको लागि तिमीहरूले के अरे कन्टेक्स्ट फ्री ग्रामर लेख भन्ने एउटा क्वेसन त्यसरी सोध्न सक्छ। अर्को क्वेसन भनेको चाहिँ कस्तो एउटा कन्टेक्स्ट फ्री ग्रामर दिन्छ, यसबाट चाहिँ कस्तो ल्याङ्ग्वेज जेनेरेट हुन्छ भन्ने कुराको क्वेसन सोध्न सक्छ होइन। दुइटै खाले गर्छौँ हामी होइन, यसलाई रिभर्स पनि गर्नु मिल्छ कि तिमीलाई कन्टेक्स्ट फ्री ग्रामर दिएर चाहिँ यसबाट हुन सक्ने ल्याङ्ग्वेज कस्तो कस्तो बनाउन सकिन्छ भन्ने क्वेसन भयो। एउटा चाहिँ ल्याङ्ग्वेज दिएर यसको लागि कन्टेक्स्ट फ्री ग्रामर बना भन्ने क्वेसन सोध्न सक्छ है। अनि यसको पछि गएर डेरिभेसन ट्रीहरू आउँछ होइन, त्यो एम्बिगस ट्रीहरू, लेफ्ट डेरिभेसन राइट डेरिभेसन भन्ने कुराहरू आउँछ, त्यो हामी त्यही बेला डिस्कस गरौँ न। त्यही भएर यसबाट सोध्न सक्ने भनेको ल्याङ्ग्वेज दिएर कन्टेक्स्ट फ्री बना अर कन्टेक्स्ट फ्री बाट कस्तो खाले ल्याङ्ग्वेज बनाउन सकिरहेछस् भनेर कुरा त्यसरी क्वेसन सोध्न सकिन्छ है। ठिक छ, अहिले त्यो त हामी आइहाल्छौँ होइन, एक्जाम्पल धेरै गएपछि बुझिन्छ, तिमीहरू फर्स्ट बेसिकमै छौ अहिले होइन। यो मैले यो एउटा रुल दिएँ है त, एउटा यहाँ मैले के लिएँ रुल लिएँ ल हेर, यसलाई मैले यहाँ कपी गर्छु ल हेर। अब अहिलेसम्म पनि कन्फ्युज छ भने फेरि यहाँबाट अझै क्लियर हुन्छ तिमीहरूलाई ल हेर है। यो मेरो एउटा ल रुल्सहरू छ ल हेर है। यो रुलले मलाई के भनेछ भने यो मेरो प्रोडक्सन रुल हो होइन, ठिक छ, यो प्रोडक्सन रुल हो। यसले मलाई के भनेछ भने आर भनेको रुल भयो होइन, आर अर पी, पी देखेको पी लेखेको पनि देख्छु, आर लेखेको पनि देख्छु होइन। यसले मेरो के भन्यो भने मेरो स्टार्टिङ सिम्बल यहाँ कुन रहेछ, ए रहेछ होइन। सधैँ यस हुन्छ भन्ने छैन, त्यहाँ पो स्टार्टिङमा यस राखिदिएको होइन, त्यो राखिदिएको यस होला होइन, ए होला बी होला, तर क्यापिटल्स हुनु पऱ्यो, नन टर्मिनल हुनु पऱ्यो। एबाट मेरो के आउने रहेछ, ए र ए आउने रहेछ, अनि फेरि क्यापिटल एबाट एबिसी आउने रहेछ होइन। यो मेरो लेफ्ट ह्यान्डको के भयो, मेरो नन टर्मिनल सिम्बल भयो। यो यो मेरो यसले चाहिँ मेरो समथिङ के दिनु पऱ्यो, यताको प्रोडक्सन दिनु पऱ्यो। यो मेरो सिम्बल यसले मेरो के प्रोडक्ट गरिरहेको छ, ए र ए प्रोडक्ट गरिरहेको छ। यो मेरो नन टर्मिनल सिम्बल यसले मेरो के प्रोडक्ट गरिरहेको छ, एबिसी प्रोडक्ट गरिरहेको छ। अब हामीले के गर्ने भने मैले सुरुमै भनिसकेँ, नन टर्मिनल सिम्बललाई चाहिँ रिकर्सिभली युज गर्ने हो क्या। त्यो रिकर्सिभली युज गर्दाखेरि मैले कस्तो कस्तो सिम्बलहरू, कस्तो कस्तो स्ट्रिङहरू होइन, जेनरली सिम्बल भन्दा पनि कस्तो कस्तो स्ट्रिङहरू जेनेरेट गर्न सक्छु, अनि त्यसैको आधारमा के गर्ने फाइनली एउटा ल्याङ्ग्वेजलाई डिसाइड गरिदिने। अब हेर यसबाट कस्तो कस्तो बन्न सकिन्छ है त। अब सुरुमा मैले ए भनेको सिधै के राख्दै रे, यहाँ यो ए भनेको सिधै एबिसी राखेर ल, एबिसी एउटा भयो। अब मैले यसलाई रिप्लेस गर्न मिल्छ त, मिल्दैन, बिकज दे आरमा टर्मिनल सिम्बल, यसलाई मैले एउटा एउटा स्ट्रिङ भनेको यही आयो हो। अब अर्को स्ट्रिङ भनेको एबाट मैले यता लेफ्ट जुन पनि लिन पाउँछ, यो पनि लिन पाउँछ, यो पनि लिन पाउँछ होइन, रिक्वायरमेन्ट अनुसार जुन पनि लिन पाउँछ है। अब यसलाई मैले लिएँ भने मेरो के आयो, ए र ए आयो, ठिक छ। अब हेर यो ए ए आएपछि फेरि मैले एको ठाउँमा यो एबिसी हाल्न पाएँ, एको ठाउँमा एबिसी हाल्न पाएँ होइन, ल्याएर यो पनि ल्याङ्ग्वेज सक्यो, टर्मिनल भइसक्यो। अब फेरि मैले एकलाई फेरि यो स्टार्टिङले दिएर ए र ए युज गरेर होइन, अब फेरि एको ठाउँमा फेरि ए र ए नै हालेर, फेरि एको ठाउँमा ए र ए नै हालेर, ए र एको ठाउँमा ए नै हालेर, फेरि एको ठाउँमा ए र कताको एको ठाउँमा ए र ए भन्छ, अझै एउटा ए आउनु पऱ्यो यहाँ, ए र ए भयो, फेरि एको ठाउँमा ए र ए, अनि फेरि ए र ए आउने भयो ल हेर। यस्तो खाले जेनेरेट हुँदै जान्छ नि त होइन, एको ठाउँमा यो माथिको ए हालेको, फेरि फेरि यो एको ठाउँमा फेरि यो ए हालेको, अनि फेरि यो एको ठाउँमा यो ए हालेको, यो यहीँबाट हालेको क्या होइन, जस्तो पनि त जेनेरेट गर्न सकिन्छ नि। मलाई त एकदम ल्याङ्ग्वेज भन्ने बित्तिकै एकदम यो त के अरे इन्फाइनाइटसम्म हुनु पऱ्यो नि त ल्याङ्ग्वेज भन्ने त होइन, यो भनेको इन्फाइनाइट ल्याङ्ग्वेजको लागि भन्ने गराइरहेको छ। अझै मैले फेरि एलाई केले रिप्लेस गर्दै ए ए ए ए, अनि फेरि यो यो भनेको फेरि ए र ए गरिदिएँ, अनि फाइनली मैले के गर्दै एबिसीले रिप्लेस गरिदिएँ, एक दुई तिन चार पाँच, अनि यो भनेको ए बी र सी भनेपछि यस्तो खाले ल्याङ्ग्वेज तिमीहरूको के भइरहेको रहेछ, जेनेरेट भइरहेछ क्या होइन। एउटा एक्जाम्पल म त दिन खोजिरहेको है, तिमीहरूको कस्तो रहेछ यहाँ र यहाँ, यसले के भन्न सक्छ भने बी र सीको सङ्ख्या भन्दा के रहेछ, ए चाहिँ के रहेछ ठुलो रहेछ भन्ने कुराको यो दिन खोजिरहेको छ नि त यहाँ त होइन। प्रपर ल्याङ्ग्वेजलाई मैले अहिले डिफाइन गरेर होइन, यहाँ त तिमीहरूले यस्तो स्ट्रिङबाट के देखिरहेको छ नि लास्टमा यो हजुर इन्फाइनाइट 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 ल्याङ्ग्वेजसम्म बढ्नु पाइन्छ। अब हेर मैले सपोज मैले होइन के गरेँ भने यो एको ठाउँमा होइन मेरो सिधै के यस्तो छ अरे क्या, एको ठाउँमा स्मल ए छ अरे, बीको ठाउँमा के छ अरे स्मल बी छ अरे होइन, स्मल बी छ अरे, तर मेरो यस प्रोडक्सन भनेको के रहेछ, ए र बी रहेछ, सुरुको एक्जाम्पल मैले हो। अब यसलाई मैले के गरेँ, यसको ठाउँमा एको ठाउँमा मैले स्मल एले रिप्लेस गर्दै, बीको ठाउँमा मैले स्मल बीले रिप्लेस गरेँ, मेरो त सक्यो नि, यो त फाइनाइट भइदियो नि त होइन। त्यही भएर त्यो सिम्बलले यतातिर नन टर्मिनल छ भने होइन, नन टर्मिनल छ भने त्यसलाई मैले जतिचोटि पनि युज गर्नु, इन्फाइनाइटसम्म पनि युज गर्न सक्छु, तर डिपेन्डिङ अपन द तिमीहरूले कति कति चाहिँ जेनेरेट गर्नुपर्ने, कुन चाहिँ जेनेरेट गर्नुपर्ने हो, त्यो क्वेसन अनुसार चाहिँ के गर्न सक्छु, त्यसलाई टर्मिनेट गर्न सक्छु अरे। यस्तो भनेको सपोज मलाई होइन, यो केसमा चाहिँ होइन, मलाई यस्तो चाहियो क्या, मलाई यही प्रोडक्सन रुल गरेर होइन तिमीहरूले अप्लाई गर्यो भने के गर्छ, मलाई यस्तो चाहियो क्या,
मलाई चाहिँ एक दुई तिन अनि त्यसपछि बी र सी चाहियो भने के गर्छ तिमीहरूले? ल त्यसको लागि मलाई तिनवटा ए चाहियो यही प्रोडक्सन रुल गरेर, मलाई चाहिँ तिनवटा ए अनि बी र सी चाहियो भने तिमीले के गर्छौ पहिला? लिएर सिधै अब सिधै एबिसी युज गर्यो भने त मेरो यो आउँदै आउँदैन कहिले पनि, सिधै यो गर्यो भने कहिले पनि आउँदैन, त्यही भएर मैले सिधै यो गर्न पाउँदै पाउँदैन, गर्नै मिल्दैन भनौँ होइन। अब सुरुमा मैले के गर्छु ए र ए राख्छु, मलाई कतिवटा चाहिएको छ ए, तिनवटा ए चाहिएको छ भनेपछि एउटा आयो बल्ल होइन, एउटा त यहाँबाट पनि दिन्छ, फेरि यो एलाई मैले के गर्छु फेरि ए र एले रिप्लेस गर्छु, दुईवटा आइसक्यो। अब फाइनली यो मैले एलाई केले रिप्लेस गर्छु ए ए ए अनि बी र सी, सो द्याट मैले खोजेको यो स्ट्रिङ मैले के पाएँ है, बुझेछौ? ल यसरी गर्ने हो क्या, फाइनाइट पनि हुनसक्छ इनफाइनाइट पनि हुनसक्छ, अब क्वेसनमा तिमीहरूलाई के भनेको छ त्यसमा पनि डिपेन्ड हुनसक्छ होइन, कुन कुन राख्ने कुन कुन युज गर्ने। त्यो स्ट्रिङ पाएँ भन्नुभएको छ नि, यो चाहिँ यति निकाल भनेर दिएको हुन्छ र त्यही त अब यो तिमीहरूको भने त अब ल्याङ्ग्वेज तिमीहरूलाई दिन पनि सक्छ, ल्याङ्ग्वेजबाट कन्टेक्स्ट फ्री बना पनि भन्न सक्छ होइन, अब यो कन्टेक्स्ट फ्रीबाट चाहिँ ल्याङ्ग्वेज बना पनि भन्न सक्छ क्या। यो स्ट्रिङ त मैले तिमीलाई बुझाउनलाई मात्र भनेको, यसरी यो मलाई एएबिसी निकाल्नु पऱ्यो भने मैले कुन कुन प्रोडक्सन रुल युज गरिरहेको छु भनेर देखाउनु मात्र खोजेको, तिमीलाई यसरी पनि सोध्न सकिन्छ होइन, एउटा स्ट्रिङ दिएर होइन, एउटा स्ट्रिङ यस्तै दिएर होइन, यसलाई चाहिँ लेफ्ट बाटोबाट निकाल, राइट बा राइट के अरे लेफ्ट डेरिभेसनबाट पनि निकाल, राइट डेरिभेसनबाट पनि निकाल भन्छ, त्यो अहिले लास्टै पछि नै आउँछ होइन, त्यहाँ हामी त्यहाँसम्म पुगेको छैन होइन, दिन सक्छ यसलाई चाहिँ तिमीले। सपोज मैले यो ए र ए छ नि होइन, यसबाट चाहिँ मेरो एबाट मेरो ए र स्मल ए र क्यापिटल ए आएको छ नि, मैले के निकाल भनेको छु, तिनवटा ए बी र बिसी निकाल भनेको छु, ए यही यो एउटा स्ट्रिङ दिएर होइन, ल यो निकाल युजिङ लेफ्ट डेरिभेसन अर युजिङ राइट डेरिभेसन भन्छ, भन्न सक्छ होइन। अब त्यस्तो बेला कुन कुन युज गरेपछि आउँछ भन्ने कुरा आफै लजिक लाउनु पऱ्यो क्या, मैले त सिकाइदिएँ नि त यो यसरी गर्ने भनेर सिकाइदिएँ, अब त्यहाँ चाहिँ कुन कुन युज गर्दा त आफै लाउनु पऱ्यो, यो गरेपछि यो आउँछ, यो गरेपछि यो आउँछ होइन। ल सपोज यही केसमा मलाई होइन, मैले अझै एउटा इक्जाम्पल दिएँ त, ल अझै एउटा इक्जाम्पल तिमीहरू आफै लजिक लाउनु होला, मलाई चाहिँ होइन मैले के गर्नु पऱ्यो भने एकैछिन ल, ए भनेको चाहिँ जिरो ए र वान रहेछ, जिरो ए र वान रहेछ, अनि ए भनेको के रहेछ फेरि टर्मिनल पनि रहेछ, यस्तो एम एप्सिलन भनेको टर्मिनल, मलाई कति चाहियो अरे भन्दा जिरो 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 वान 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 चाहियो भने के गर्छौ? ल त भन तिमीले जिरो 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 वान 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 चाहियो भने के गर्छौ? ल तिमीहरू आफै रुल पढ न, आफै प्रोडक्सन रुल चाहिँ यो छ, अब तिमीहरूलाई स्ट्रिङ चाहिँ यो चाहिएछ भने के गर्छौ? ल के गर्छौ होला? ल बो ट्राई गर, मलाई पठाऊ यहाँ हेर्छु म यो स्ट्रिङ यो हेर्ने, अब यसलाई कसरी जेनेरेट गर, अब यसको लागि त के लजिक छ त, मैले यसलाई यो यो गर भनेर त मिलेन नि त, यो यो किनकि यो यो गर भने यसको लागि मिल्छ फेरि अर्को लागि नमिल्न सक्छ, त्यो लजिक त आफै जेनेरेट गरेर चलाउने हो क्या। तिमीलाई जिरो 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 अगाडि जतिवटा इक्वल टु के अरे जतिवटा तिम्रो जिरो छ त्यतिवटा वान चाहिएको छ होइन। ल हेर म एकदम सजिलो छ क्या, यो ए भनेर सुरुमा तिमीहरूले त यो सुधै यो एप्सिलन युज गर्यो भने त तिम्रो काम सकिहाल्यो, यहाँसम्म त तिमी कहिले पुग्दैन होइन, भनेपछि पहिला यही युज गर्नु पऱ्यो, भनेपछि म एबाट के नै आउनु पऱ्यो, जिरो ए र के हुनु पऱ्यो वान आउनु पऱ्यो, जिरो ए र वान, अझ यहाँ एप्सिलन लेखिदिउँ, के अरे यो एप्सिलनको ठाउँमा मैले अर्कै सिम्बल युज गर्दिनँ, ल यसलाई एप्सिलन छैन अरे, एप्सिलन भनेको एमटी नै हुन्छ, जिरो ठिकै छ आइ नै हाल्छ, ल एप्सिलन भनेको एमटी यही नै आइहाल्छ, न त तिमीहरूलाई कहिले कहिले यस्तो यहाँ सिम्बल यस्तो दिएर यहाँ पनि एउटा यस्तो सिम्बल आएको देखाउन सक्छ क्या है, अहिलेलाई त्यो पनि अहिलेलाई गरौँ न होइन। अब मैले के गर्दैछु भने, मैले के गरिरहेको छु भने मलाई जिरो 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 वान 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 चाहियो अरे होइन, यो त इजी भयो, तिमीहरूले सुरुमा के गर्छौ एउटा एबाट जिरो ए र वान झिक्छौ पहिला हो, अब फेरि यहाँ मैले यो ए यहाँ मैले एप्सिलन पुट गरिदिएँ अरे, एप्सिलन पुट गरिदियो भने यो त के मात्र आयो, जिरो र वान मात्र आयो, तिमीलाई त कति चाहिएछ तिनवटा जिरो तिनवटा वान चाहिएछ नि त, भने यो पनि गर्न मिलेन, फेरि सेकेन्डमा पनि युज चुज गर्न दुइटा प्रोडक्सन रुलमा जुन पनि पाउँछ दुइटै युज गर्ने, तर त्यही दुइटा युजलाई कसरी प्रपर वेमा युज गरेर हामीले के निकाल्ने हो, तिनवटा जिरो तिनवटा वान निकाल्ने हो नि त होइन। अब फेरि म फर्दर गएँ, यो पनि मिलेन होइन, अब फेरि मैले के गरेँ एउटा फेरि ए गरेँ, एबाट मेरो के आएको छ जिरो ए र वान आएको छ, मैले यो एको ठाउँमा यही भयो रिप्लेस गरिदिए त हुने होइन, फेरि जिरो एको ठाउँमा जिरो ए वान अनि फेरि वान त लास्टमा छँदैछ, दुईवटा जिरो आयो दुईवटा वान आयो हो मिल्न लागिरहेको छ, फेरि एलाई फेरि अझै एकचोटि रिप्लेस गर्यो भने त मिल्छ होला, जिरो जिरो अनि ए ए वान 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 अनि फाइनली यो एलाई केले रिप्लेस गर्नु पऱ्यो, तिमीहरूले एप्सिलनले रिप्लेस गरिदिनु पऱ्यो, एप्सिलन भनेको के हो एमटी हो, त्यसले कति दिन दिन्छ जिरो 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 वान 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 दिन्छ यसरी है, बुझ्छ बुझ्यो कि न यो एक्जाम्पल बुझ्यो इजी छ यो ग्रामर रेगुलर त्यो हामीले अगाडि पढेको कुराहरू भन्दा एकदम इजी नै हुन्छ यो होइन तिमीहरूलाई है इजी फिल भइरहेको छ, अरू नबुझ्ने कोही छ भने भन प्लिज।
हामी अहिले बेसिकमै छौँ है, बेसिकमै हुँदाखेरि स्ट्रङ बनायो भने हामी पक्कै पनि मजाले बुझ्छ क्या पछि, होइन? अब तिमीहरूको बेसिक नै अलिकति कमजोर हुन थाल्यो भने फेरि अलिकति गाह्रो हुनसक्ला, ल यहाँसम्म केही पनि छैन होला भनेपछि, ल ठिक छ ओके, अब हल्का अगाडि बढौँ है त। ल हेर, अर्को प्रडक्सन रुल छ होइन, अर्को प्रडक्सन रुल छ। अब यसमा चाहिँ के भन्दछ भने एले चाहिँ मलाई के दिने रहेछ, ल हेर यसबाट कस्तो खाले आउँछ होला, त यसबाट पनि आउँछ होला, कस्तो खाले आउँछ होला हेर है। के ल यसबाट मैले यहाँ पेस्ट गरेँ, ल हेर यसबाट कस्तो खाले आउने रहेछ हेर त, ल हेर यसबाट कस्तो रुल आउँदो रहेछ, म हेरेँ एकताल यहाँ यहीँबाट स्टार्ट गरेँ है त, म हल्का जुम गर्नुपर्ने रहेछ नत्र कस्तो धमी लाग्यो, ल लास्ट मोटो भयो। ल हेरे सुरुमा मैले यो युज गरेँ होइन, यसबाट के निकाल्न सक्दो रहेछु मैले त्यो हेर्नु लाग्यो मैले, यस सरी मेरो सुरुमा एसबाट मैले के गरेँ, एएस ए गरेँ ल हो यो भयो। अब मैले सिधै यसको ठाउँमा यो पनि त हाल्न सक्छु, सिधै सुरुमै हाल्न सक्छु नि त होइन, यसलाई मैले त्यो सुरुमै हालिदिएँ भने ए एप्सिलन ए भयो अनि दुईवटा ए आयो सक्यो, एउटा स्ट्रिङ यो जेनेरेट भयो हो। अब अर्को यसबाट गरौँ, बिएसबी भयो, अब फेरि बिएसबी पछि बी अनि मैले यो यो लास्टको टर्मिनल सिम्बल हालिदिएँ होइन, एप्सिलन भनेपछि यो के आयो, बी र बी आयो है, यो आयो। अब यदि यहाँ यस्तो भएको फेरि यहाँ यो यो हटाउनु मिल्छ नि, यो फा एप्सिलन भएर पो हटाएको त यहाँ, यदि यो यस्तो सिम्बल अरू कुनै प्लस भएको फेरि यहाँ प्लसै आउँथे है, त्यो एप्सिलन भएर पो हटाएको त एमडी हो नि त त्यो त, त्यो भएर हटाएको, फेरि जे जेलाई पनि हटाउनु मिल्छ भन्ने कन्सेप्ट नराख है यो भएको। अब फेरि यो दुइटा त आइहाल्यो, अब फेरि मैले अरू पनि जेनेरेट गर्न सक्छु नि, एएस ए आयो नि, एएस ए आयो, अब यसको ठाउँमा मैले फेरि एएसए नै हालिदिएँ, यो यसको ठाउँमा फेरि मैले के हालेँ, एएसए नै हालेँ त, एएसए भने जतिसुकै पनि हाल्न मिल्छ नि त, एएसए, फेरि यो एएसएको ठाउँमा फेरि मैले के हरेँ, एएसए अनि फेरि यो यसको ठाउँमा मैले के हालेँ, पख एकैछिन अलिकति बिड यसो, यो ए यता आयो, यो यता आयो, यो यसको ठाउँमा मैले फेरि के हाल्न मिलेँ, एएसए अनि फेरि यो दुइटा यता छँदैछ। अब फेरि मैले यो फाइनली यो हालिदियो भने के हुने रहेछ, यसको ठाउँमा टर्मिनल हालिदियो भने के रहेछ, ए ए ए ए ए आउने रहेछ, यस्तो आउने रहेछ। सिमिलरली फर बिबिबिबी पनि आउँछ होला, मैले खालि यसको लागि यही मात्र युज गरेँ भने, अब यसको लागि फेरि यो पनि त युज गर्नु मिल्छ नि होइन, यसको लागि के पनि गर्नु मिल्छ, यो पनि युज गर्नु मिल्छ, त्यही भएर यसलाई मैले युज गरेँ भने सुरुमा एएस ए छ अरे, अब यसको ठाउँमा मैले बिएसबी पनि त युज गर्नु मिल्छ नि, बी अनि एस अनि बी अनि फेरि ए, फेरि यसको ठाउँमा के युज गर्नु मिल्छ, ए बी, फेरि यसको ठाउँमा मैले एएस ए युज गरेँ, एएस ए बी अनि ए भयो अरे, फेरि यसको ठाउँमा केही पनि युज गर्नु मिल्छ, यही पनि युज गर्नु मिल्छ अनि बी पनि युज गर्नु मिल्छ होइन, फेरि मैले फेरि ल बी नै युज गरिदिएँ, ल ए बी ए, यो यसको ठाउँमा मैले के रिप्लेस गरेँ, फेरि ए एस र एले, भन्छ इन्फाइनाइट ल्याङ्ग्वेज जेनेरेट हुन्छ भने त देखिसक्यो तिमीले, ए बी ए, अब फेरि मलाई झ्याउलाएर मैले यसलाई केले गरेँ, टर्मिनल घटाइदिएँ, ल ए बी ए ए अनि यो भनेको टर्मिनल त्यो उल्टो भयो, ए ए बी र ए, हेर त यसले प्यालिन्ड्रम जेनेरेट गर्दो रहेछ, कहाँ गयो, ए ए बी ए, एउटा ए यहाँ छुट्या रहेछ, ल यसले के गर्दो रहेछ, प्यालिन्ड्रम जेनेरेट गर्दो रहेछ, हेर त हो कि नै, सपोज मेरो एउटा स्ट्रिङ यो भयो भने, ल हेर त यहाँ सबैमा प्यालिन्ड्रमै जेनेरेट गर्छ, भनेको मतलब सुरुमा जेबाट स्टार्ट भयो, एबाट स्टार्ट भयो भने तिमी एमै गएर इन्ड भएको छ, बीबाट स्टार्ट हुँदा बीमै गएर इन्ड भएको छ होइन, अझ तल हेर फर्दर हेर होइन, फर्दर हेरेर ए ए ए आएको छ, यो त अब जताबाट जे गरे पनि प्यालिन्ड्रम नै हो, बीको लागि पनि जताबाट जे गरे पनि प्यालिन्ड्रम नै हो, भनेपछि यो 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 ल्याङ्ग्वेजले मेरो के दिइरहेको रहेछ, प्यालिन्ड्रोम भन्ने के गरिरहेको छ, जेनेरेट गरिरहेको रहेछ, WWR होइन, यो जेनेरेट गराएको देखेँ नि भर्खरै हो, यसरी सोच्छ कि तिमीलाई चाहिँ आइदर WWRको के अरे यस्तै बना भनेर सोध्छ होइन, कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज के अरे ग्रामर बना भनेर सोध्छ, अर तिमीलाई यो दिएर चाहिँ यसले चाहिँ कस्तो ल्याङ्ग्वेज मैले जेनेरेट गर्न सक्छु भन्ने चाहिँ बना भन्छ। अहिले हामी त्यहाँसम्म पुगेको छैन, मैले जस्ट अहिले एक्जाम्पलले के ल्याङ्ग्वेज जेनेरेट गरिदियो त भनेर हेराउनुको लागि मात्र यो एक्जाम्पल हालिदिएको, बुझ्यो नि यस कसरी काम भइरहेको छ भन्ने कुरा बुझ्यो, चारवटा क्वाड्रपल युज गरेर याद राख्नु पऱ्यो, टर्मिनल नन टर्मिनल प्रोडक्सन रुल स्टार्ट सिम्बल अनि न के अरे नन टर्मिनललाई चाहिँ हामीले केही समथिङले रिप्लेस गर्न मिल्छ, युजिङ टर्मिनल सिम्बलले रिप्लेस गर्न मिल्छ न अनि टर्मिनललाई चाहिँ के अरे रिप्लेस गर्न मिल्दैन, यदि के अरे हामीले के गर्न सकिन्छ, इन्फाइनाइट ल्याङ्ग्वेज पनि जेनेरेट गर्न सकिँदो रहेछ अनि नन इन्फ के अरे हाम्रो फाइनाइट पनि जेनेरेट गर्न सक्दो रहेछ, हाम्रो मेन एम चाहिँ के हुनु पऱ्यो, रिकर्सिभली के गर्नु पऱ्यो, त्यो ल्याङ्ग्वेजलाई युज गर्दै जानु पऱ्यो, त्यो सिम्बललाई के गर्नु पऱ्यो, युज गर्दै जानु पऱ्यो, के चाहियो भने इन्फाइनाइट ल्याङ्ग्वेज चाहियो भने चाहिँ त्यसरी गरिदिनु पऱ्यो होइन, ल ठिक छ यहाँसम्म कसैलाई के प्रब्लम,
एउटा मैले दिएँ भने यसबाट तिमीहरूले आफै गेस गर त मैले म त्यो क्वेसन त पछि गराउँछु होइन मैले तिमीहरूलाई अहिलेसम्म के कति बुझ्यो होला यसबाट कस्तो खाले ल्याङ्ग्वेज आउँछ होला तिमीले अहिले बुझ्दिन पनि सक्छ कि सपोज मेरो एस भनेर के रहेछ भने ए ए एस के रहेछ ल बी रहेछ एएस बी रहेछ अनि यस भनेको के रहेछ एप्सिलन रहेछ ल यसले कस्तो ल्याङ्ग्वेज जेनेरेट गर्छ होला तिमीहरू आफै भन्न सक्छौ ल हेर यसलाई यसलाई खालि त्यो भ्यालु पुट गर्दै जाऊ होइन अलिकति इन्फाइनाइट चार पाँचवटा धेरै त्यो ए यसलाई चार छ छ सातचोटि पुट गर्दै जाऊ अनि लास्टमा टर्मिनल सिम्बल बनाइदियो त ठ्याक्कै थाहा हुन्छ तिमीले कस्तो ल्याङ्ग्वेज जेनेरेट गरिरहेछ ल यसलाई एकताल गर त तिमीले पक्कै पनि राइट एन्सर भन्छौ मलाई ल एएसबी र मेरो एप्सिलन होइन सुरुमा यसको लागि राख्दै जाऊ क्या छ सातचोटि राख्दै जाऊ अरू अरू भ्यालुहरू राख्दै जाऊ अनि ठ्याक्कै चेक गर्न मिल्छ क्या यो यसबाट यस्तो ल्याङ्ग्वेज भइरहेछ यसबाट यस्तो ल्याङ्ग्वेज जेनेरेट भइरहेछ भन्ने कुरा मजाले थाहा हुन्छ डिस्क्राइब गर्न मिल्छ मजाले ल ट्राई गर जहाजमा सोध्ने यस्तै क्वेसन हो हजुर हजुर एको पावर यान मिलिहाल्यौँ सकिहाल्यौँ मजाले ए भनेको जतिवटा ए आयो त्यतिवटा बी आउने खालि के रहेछ जेनेरेट गरिदिनु रहेछ यसले होइन हो यो कसरी आएको कन्फ्युज छ तिमीहरूले मिलाइसक्यो होइन जहाजमा यही क्वेसन सोध्दैछ एको पावर यान बीको पावर यान जेनेरेट हुने के बना कन्टेक्स्ट फ्री सरी यो एको पावर यान बीको पावर यान हुने के बना कन्टेक्स्ट फ्री ग्रामर भनेर चाहिँ यति बनाए चाहिँ सक्यो अब हुन त माथि कुरा लेख्नुपर्छ चारवटा टपल हुन्छ चारवटा टपलले के दिनुहुन्छ त्यो त लेख्नु पऱ्यो होइन मैले याद होस् फर्मल्ली मात्र भनिरहेको छु होइन त्यो क्वेसन गराउने बेला म त्यो बेला गरौँ ल होइन तिमीहरूले बुझ्यो नि त यसले के गर्छ मैले अब केही गर्नै पर्दैन कि यो यसको ठाउँमा मैले यही भ्यालु हालिदिन्छु होइन यस भनेर मैले के हाल्छु सुरुमा अब सिधै एप्सिलन राख्यो भने त हाम्रो काम सकिहाल्यो गर्दैन होइन किनकि एमको भ्यालु जिरो हुनु भनेको त के हो वान हो त्यो भएर एप्सिलन सिम्बल पनि आउँछ भ्यालिड भइराखेछ होइन ठिक छ अब फाइनली मैले एकताल एएसबीको ठाउँमा एकताल अब सुरुमा यसबाट मेरो स्टार्ट भयो मैले ए यस र बी गरेँ हो अब फेरि यसको ठाउँमा मैले के गर्छु ए अनि फेरि यसको ठाउँमा ए एस र बी राख्छु यो बी छँदैछ होइन यसले मेरो के दिइरहेको छ ए स्क्वायर अर यस अनि बी स्क्वायर दिइरहेको छ हो अनि फेरि ए स्क्वायर अब फेरि यस भनेको फेरि के हो ए यस बी हो अनि फेरि बी स्क्वायर भयो भनेपछि अब नेक्स्ट टाइम गर्दाखेरि ए कि यस बी कि दिँदो रहेछ अझै गर्दै गयो भने ए सेभेन यस बी सेभेन दिँदो रहेछ गर्दै गयो भने म ए हजार ए लाख यस बी लाख हुँदो रहेछ होइन अब यो गर्दा त थाहा पायो नि त तिमीहरू त अब त कन्क्लुजन निकाल्न सक्छौ नि अब लास्टमा यसको ठाउँमा मैले केले रिप्लेस गर्दै एप्सिलनले रिप्लेस गर्दै सो द्याट के भइरहेछ एको जति सङ्ख्या आयो बीको सङ्ख्या पनि के दिने रहेछ त्यही रहेछ सो द्याट मेरो कुन ल्याङ्ग्वेज जेनेरेट भयो यहाँबाट कुन ल्याङ्ग्वेज डिस्क्राइब गर्न मिलेँ मैले एको पावर यन अपन के अरे अपन भनेर डट बीको पावर यन भन्ने ल्याङ्ग्वेज चाहिँ के गरिदियो यो कन्टेक्स्ट फ्री ग्रामरले जेनेरेट गरिदियो ल अझै एउटा अझै अलिकति ट्विस्ट थियो तिमीलाई होइन यो एप्सिलन छैन रे यहाँ होइन भन्छ एकता ल यो एप्सिलन छैन भने यहाँ सपोज ल कुन रहेछ यहाँ बी रहेछ अरे ल कुन ल्याङ्ग्वेज जेनेरेट हुन्छ भनेपछि एन प्लस वान भन्दा नि यहाँ बी यो खालि गरेको थियो नि हामीले यो एको पावर एन बी बीको पावर एन हुन्छ अघि यो बीको ठाउँमा एप्सिलन रिप्लेस गरे हामीले अहिले केले रिप्लेस गर्ने बीले रिप्लेस गर्ने है यसरी थाहा भइहाल्छ क्या तिमीलाई यो कन्टेस्ट गाउँमा त्यो अलिकति सहिलै हुन्छ तिमीलाई होइन है अब सपोज मैले होइन अब मैले के गर्दै रे भन्दाखेरि पख ल यस भनेर एउटा कुनै प्रोडक्सन रुल दिन्न ल कुन दिन सकिन्छ त ल यस र यस दिएर अलिकति गाह्रो बनाइदिएँ त तिमीलाई मैले यस भनेको चाहिँ के रहेछ ए यस बी रहेछ अनि फेरि बी भनेको चाहिँ बिएस ए रहेछ अनि फाइनली यस भनेको चाहिँ के रहेछ एमडी रहेछ यहाँ सरी यस यो यस है ल यसले कस्तो बनाउँछ होला ल ट्राई गर इन्फाइनाइटवटा बनाइदियो थाहा भइहाल्छ कि कस्तो खालि ल्याङ्ग्वेज आइरहेको छ होइन ल यस्तो यसबाट कस्तो आइरहेको छ ट्राई गर तिमीहरूले सबैले यसबाट यसएस नै आएको छ यसबाट एएस बी आएको छ अनि यसबाट फेरि बिएस ए आएको छ अनि यसबाट फाइनली यो आएको छ ट्राई गर त कस्तो खाले बन्द रहेछ है म पनि एउटा राख्दै जाँदा सुरुमा एमटी बन्यो भने त एमटी नै आइहाल्यो होइन भनेपछि एउटा एमटी आइरहेछ पहिला निकाले क्या सुरुमा पहिला टर्मिनल सिम्बल राखेर हेर या यो आइहाल्यो अब एकताल एउटा राख एकताल अर्को राख यसको ठाउँमा यस भयो होइन अब यसको ठाउँमा यता चाहिँ मैले ए यस बी राख्दिएँ पहिला एकताल एउटा हाल अनि टर्मिनल हालिदियो फेरि दुई ताल हाल टर्मिनल हाल्दियो त्यसरी चेक गर्दै जाऊ क्या यसको ठाउँमा एएसबी हालेँ अनि यो यसको ठाउँमा पनि मैले यही एएसबी नै हालिदिएँ होइन अब यो यसको ठाउँमा मैले टर्मिनल हालिदिएँ भने के आउँछ एबी एबी आइरहेछ
एबी एबी आइरहेको छ हो यो आइरहेछ फेरि यसको ठाउँमा यसको ठाउँमा फेरि मैले अब यस एस नै युज गर्छु अब यो बिएसए हाल्छु भनेपछि बिएसए अनि फेरि बिएसए अब यसलाई मैले फेरि टर्मिनल हालिदिएँ भने के भयो बिए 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 भयो होइन बिए बिए भयो हो यो त ए अब यतिबाट त भन्न सकिरहेको छैन होइन यसमा त के भन्दा छ भने के अरे जतिवटा ए आएर छ त्यतिवटा बी आएर छ अहिलेसम्म भन्न खोजेको त्यति नै भइरहेछ अब अलिकति त्यही भएर यसबाट अलिकति कन्क्लुजन निकाल्न सकेन त्यही भएर अझै हालिदियो होइन अब मिक्स गरेर पनि हालिदियो होइन अनि बल्ल क्ल्यारिटी हुन्छ हामीलाई एस भनेको लिएर यस र यस रहेछ हो फेरि यो यस भनेको मैले अझै फेरि यस र यस पनि त गर्नु मिल्छ नि होइन यस र यस पनि गर्नु मिल्छ अब यसको ठाउँमा फेरि यही हालिदियो ए यस बी यो यसको ठाउँमा पनि एएस बी अनि यो यसको ठाउँमा चाहिँ मैले यो तलक हालिदिएँ बिएसए भनेर यसरी हालिदियो भने यसले के अब फेरि मैले टर्मिनल गरिदियो भने के दिन्छ यसले एबी अनि यसले पनि एबी यसले के दिँदो रहेछ बिए दिँदो रहेछ के ल्याङ्ग्वेज जेनेरेट भइरहेछ कन्क्लुजन निकालिरहेको छ हाँ के ल्याङ्ग्वेज जेनेरेट भइरहेछ अझै निक्लेन होइन ल अझै गरौँ त्यसमा अझै निक्लेन भने अझै गरिदिउँ तिमीले जानेर गएर निक्लिन्छ भन्छ अनि मैले बल्ल भन्छु म आफै चाहिँ भन्दिनँ यो केसमा होइन ल फेरि मेरो तिनवटा यस आएको छ होइन अब मैले के गरेँ ल मैले यसको ठाउँमा फेरि यसले रिप्लेस गरिदिएँ मेरो चारवटा यस पनि आउँछ होइन फेरि यसको ठाउँमा अझै रिप्लेस गरिदिएँ मेरो छवटा यस पनि आउँछ यसरी भयो ल मैले यसको लागि रिप्लेस गरिदिएँ ल्याएँ यस भनेको मेरो एएस ए एएसबी रहेछ एएसबी रहेछ यो यस भनेको बिएसए रहेछ मैले जे पाएँ त्यही हालिरहेको छु कि यही प्रोडक्सन रुल हाल्नु पऱ्यो अरू त हाल्न पाएन यही प्रोडक्सनमा जुन बार जताबाट जे हाले पनि भयो ल्याङ्ग्वेज जेनेरेट गर्ने त्यसरी हो क्या एएसबी बिएसए फेरि यो यसको ठाउँमा मैले फेरि एएसए हालेँ एएसबी हालेँ फेरि यो यसको ठाउँमा मैले केही पनि हालेँ एमडी छोडिदिएँ यो यसको ठाउँमा मैले के हालेँ फेरि बिएसए हालेँ अब फेरि यो यसको ठाउँमा मैले एएसबी हालेर ल हेर अब हेर यसले के दिन्छ मलाई अनि फाइनली यसको ठाउँमा सबै के हाल्नु पऱ्यो टर्मिनल हालिदिनु पऱ्यो यसले मेरो दिने भनेको ए दिएको छ कस्तो सानो भएको है ए दिइरहेको छ है ए दिइरहेको छ एकैछिन ल ए दिइरहेको छ अनि त्यसपछि यो यसको ठाउँमा मैले टर्मिनल हाल्दै बी भयो यो यस बीको बी नै भयो यसको ठाउँमा एप्सलन हाल्दै ए भयो यो पनि ए नै भयो यो पनि बी भयो फेरि एप्सलन भयो यो बी नै भयो यसको ठाउँमा ए नै भयो अनि यसको ठाउँमा एप्सलन हाल्दै बी हालेर त के जेनेरेट भइरहेछ के कुरा कमन छ सबै ल्याङ्ग्वेजमा के कुरा कमन भइरहेछ होला सबै ल्याङ्ग्वेज प्याटर्न त केही पनि फलो छैन हेर त यहाँ त यहाँ एबी एबी बिए छ अरे यहाँ एबी के अरे एबीबी एबीबी एबी केही प्याटर्न त फलो गरेको छैन हो तर एउटा कुरा चाहिँ यहाँ भइरहेको छ हेर त नम्बर अफ ए गर्न त नम्बर अफ ए कति भयो हो यसले के ल्याङ्ग्वेज जेनेरेट गरिदियो त नम्बर अफ एआर इक्वल टु नम्बर अफ बी भन्यो अघिको केसमा नि नम्बर अफ ए र नम्बर अफ बी इक्वलै हो तर त्यो केसमा सधैँ ए नै अगाडि आउनु पर्थ्यो होइन बी पछाडि नै आउनु पर्थ्यो भनेपछि ए ए जतिवटा आयो त्यही अनुसारको के आउनु पर्थ्यो बी आउनु पर्थ्यो तर यो केसमा ए र बी जता आए पनि भएको छ तर कन्क्लुजन के निकाल्न सकिरहेको छ भने जतै जतिवटा ए आयो त्यसरी तिनवटा ए आएको छ तिनटै बी आएको छ पाँचवटा ए आएको छ पाँचवटै बी आएको छ अझ यहाँ हेर न यहाँ दुइटा ए आएको छ दुइटै बी आएको छ दुइटा ए आएको छ दुइटै बी आएको छ के कन्क्लुजन निकाल्न सकिरहेको छ भने नम्बर अफ ए एन्ड नम्बर अफ बी आर इक्वेल भन्ने ल्याङ्ग्वेज त जेनेरेट भइरहेको छ होइन मेरो कन्क्लुजन बुझ्यो नि कि बुझेन होइन त्यही भएर प्याटर्न म्याच हुन पनि सक्छ प्याटर्न म्याच भयो भने त हामीलाई एकदम सजिलो भयो तर अहिलेको केसमा के भइदियो भन्दाखेरि नम्बर अफ ए र नम्बर अफ बी आउने कुरा के भइदियो ल्याङ्ग्वेजले देखाइदिइरहेको छ होइन अझै पनि लाग्दैन भने तिमीहरू अझै पनि त्यो गर्दै जाऊ होइन यस्तो प्याटर्न त कुनै पनि म्याचै हुँदैन हेर नि यहाँ माथि एबी आएको एबी एबी आएको छ तल बिएबिए आएको छ फेरि यहाँ एबिए बिबिए आएको छ होइन के भन्ने त अब ठिक छ नि त्यही भएर यहाँ प्याटर्न चाहिँ कस्तो म्याचै भएको छैन तर त्यो ए र बीको नम्बर हेऱ्यो भने के भइरहेको छ दुइटैको नम्बर इक्वल भइरहेको छ त्यही भएर इक्वल नम्बर अफ ए एन्ड इक्वल नम्बर अफ बी भन्ने ल्याङ्ग्वेज चाहिँ के भइरहेको छ यो ग्रामरबाट जेनेरेट भइरहेको छ है बुझिन्छ है बुझ्छ है ओके ल यो भइ नै हाल्यो ल ठिकै छ ल आजलाई यति नै गरौँ होइन आजलाई यति नै गरौँ अब भोलि नेक्स्ट क्लासमा त अब हामी अब फर्दर अगाडि बढ्छौँ होइन ठिक छ ल है यसरी राख्नु पर्यो ल ओके ल अनि एउटा कुरा भनिदिइहालौँ होइन यहाँ एक एउटा कुरा अझै बाँकी छ होला यहाँ पका ल यो डिसजङ्सन फङ्सन डिसजङ्सन सिम्बल भन्छ क्या होइन जस्तो डिसजङ्सन सिम्बल भनेको के हो त्यो भनिदिइहाल्छ होइन यस्तो हो क्या जस्तो हामीले अहिलेसम्म के भन्दा छ होइन
डिसङ्गसन सिम्बल भनेको यस्तो हो कि एउटा यो लाइन जस्तो होइन, जस्तो हामीले अहिलेसम्म त यसले अलिकति जुम गरेँ ल यो सालास्तै पातल आयो है, अहिलेसम्म मैले के भन्नु छु भने यसले मेरो प्रोडक्सन रुल दिँदाखेरि के दिइरहेको छ, यहाँ ए आएको छ भने ए दिइरहेको छ, एबी भएको छ, साथै फेरि यो यसलाई गऱ्यो भने यहीँ यहीँ बी भनेर बी होला, अरू यसले दियो भने यो मेरो यही सी होला, यसरी दिइरहेको छ हो। अब यसलाई छुट्टा छुट्टै तिन ठाउँमा नलेखिकन के गर्न मिल्छ भने यो फङ्सन यो यो लाइन युज गरेर यहीँ यो बी यसरी लेख्न मिल्छ अनि यहीँ सी यसरी लेख्न मिल्छ भन्छ, सो द्याट अलिकति रमाइलो भयो नि त होइन, अलिकति लेन्थ पनि घट्यो, सो द्याट तिन लाइनमा यसरी यसलाई नलेखिकन यसरी यो डिसङ्गसन फङ्सनले यसले के भन्छ भने यसले एबी पनि दिन्छ, यसले बी पनि दिन्छ अनि यो यसले सी पनि दिन्छ भनेर योले यो गरे पनि भयो, नत्र तिमीले यसरी तिन लाइनबाट गरे पनि भयो, तर यो गर्दाखेरि अलिकति डिसङ्गसन गर्दाखेरि अलिकति राम्रो पनि देख्यो होइन, राम्रो पनि देख्यो, यसले भन्ने चाहिँ त्यही हो, यसले जसरी भनेको छ यसले पनि त्यसरी नै भनेको छ, फेरि यहाँ पनि लेखेर यहाँ चाहिँ लेख्ने होइन फेरि है, यहाँ तल लेखेपछि कि माथि यहाँ नलेख्ने कि माथि लेखेपछि यहाँ तल लेख्ने होइन, त्यही भएर यसले कन्क्लुजनमा के गर्छ भने यसले एबी पनि दिन्छ, यसले बी पनि दिन्छ अनि यसले सी पनि दिन्छ भन्ने कन्क्लुजन चाहिँ हामीले राख्न सक्यो यहाँ है। ओके ल आजलाई चाहिँ यति नै गरौँ हामी है, एटेन्डेन्स गर्छ ल तिमीहरूको, बुझेछ है, केही कोही केही क्वेरी यसमा केही नबुझेको केही छ भने सोध छ भने